आउनुहोस्। आज हामी बनाउन गइरहेका छौँ चिकन चाउमिन। सबैलाई स्वागत छ, आएर खाइदिनु होला कस्तो हुन्छ। यो चाहिँ के गरेको त? यो चिकन फ्राई गरेको, जुन चाहिँ चाउमिनमा हाल्नुको लागि, र यो बाँकी रहेको यत्तिकै खानुको लागि हो। जुन बोनलेस चिकन चाहिँ चाउमिनमा हाल्न तयार गर्दैछु म। अन्त खाउ लाग्दैछ हेर्दाखेरि नै होइन, जति खाए नि कहिले मन भर्दैन। यतिमा पुग्छ। यता हाम्रो कृष्ण सर, हाम्रो दाइ, पासा दाइ। अलिकति फ्राई गरौँ है। यो चाहिँ के हो? यो अचारको लागि चटनी। फेरि धेरै होममेड चटनी गोलबेडाको होइन हुन लागेको अचार बनाउनु हो कि टमाटर अलिक बढी ल्याउँदै हुन्छ। भयो ल त्यतिकै भयो। यो खनाएर उ गर्नु छ मसलाहरू यसलाई एकदम गलाउनु पहिला राति 12 बजेबाट सुरु हुन्छ। केही भन्न मन छ हजुरलाई? जन्मदिनको शुभकामना। धन्यवाद, त्यति मात्रै भन्नु छ। त के भन्नु, अरू केही छैन होइन? त्यही हो। बिहे भएको छैन? एउटा केटी खोजिदिनु पर्यो। ल खोजौँला त बिस्तारै। सुगर मान्छेको अनि अब यस्तो हाल्दैछ के हुन्छ? हामीलाई पुगेको थियो नि भन्नु किन खानु होइन म खाँदिनँ नि त। उसले खाँदैन भएन। मलाई एकछिन यो चाहियो भन्नु न त दाइले। यो दाइले भनेर हुन्छ, दाइसँग डर हुन्छ या मेरो फोटो त मान्छे। ए खेल्नु न, म छु नि यहाँ छु म। आइरहेछ, तपाईँ टेन्सन नलिनु। म छु नि यहाँ। यता हेर्नु त, यता हेर्नु। को छ अरे? म छु कृष्ण इज हियर, वाइफ सोफिया। सही हो। डिनर बेलुकाको खाना यही हो होइन? लिँदै आउनु भयो है हाम्रो। यो चाहिँ चटनी। अब यसो बन्द गरिदिनु त, जाडो भयो। यसो खोल्नु, यसो खोल्नु। कापिरहेको शरीर। तिमीहरूको काम छ त अनि हाम्रो काम छ त। तपाईँ काम गर्नुभएको छ नि त, त्यही हो।